नमस्कार, म एकदम क्षमा प्रार्थी छु। यो लाइन गएको कारण चाहिँ मैले भिडियोलाई धेरै स्प्लिट गर्न परिरहेको छ, डे 1, डे 2, डे 3, किनभने फिगर नभइकन त एक्सप्लेन गर्न धेरै नै गाह्रो हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ स्प्लिट गर्नको लागि लाइन गएको कारणले चाहिँ भिडियोलाई स्प्लिट गर्नु परेको छ, नेट नभएको कारण। त्यही भएर आई एम भेरी सरी फर अबाउट इट। तर म फेरि के भन्छु, फल आर्मी वर्म है, फल आर्मी वर्मबाट म सुरु गर्छु र यसको साइन्टिफिक नेम हो स्पोडोप्टेरा फ्र्युगिपर्डा है। म फेरि भन्छु स्पोडोप्टेरा फ्र्युगिपर्डा। तपाईहरुले याद गरिसक्नुभयो होला, फल आर्मी वर्मको साइन्टिफिक नेम हो स्पोडोप्टेरा फ्र्युगिपर्डा। अब फल आर्मी वर्मको पहिला सुरु म यहाँ एकदमै इम्पोर्टेन्ट पेस्ट हो यो फल आर्मी वर्म है, एकदमै अहिले लेटेस्टमा देखिएको नै नेपालमा चाहिँ फल आर्मी वर्म नै हो। र फल आर्मी वर्मको साइन्टिफिक नेम हो स्पोडोप्टेरा फ्र्युगिपर्डा है। यो मैले इमेजमा देखाउँछु, चित्र हेर्न सक्नुहुन्छ, यो फल आर्मी वर्मको है। अब म डिस्कस गर्छु। यो एसिया, अफ्रिका, नर्थ, साउथ एन्ड सेन्ट्रल अमेरिकामा वाइड स्प्रेड छ र यसको 80 स्पेसिस भन्दा बढी छ र ग्रास फ्यामिलीलाई चाहिँ यसले प्रिफर गर्छ है। जस्तो राइस, मेज हैन, त्यसमा देखिन्छ। अब यो चाहिँ के गर्छ भने यङ प्लान्टमा चाहिँ लार्भाले ड्यामेज गर्छ यसको, जसले चाहिँ लिभ्सलाई खान्छ हो। अनि अर्को विन्डोइङ देखिन्छ है। विन्डोइङ भने कस्तो हो भने व्याक्सी लेयर फर्मेसन हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ, विन्डोइङ भनिन्छ। त्यो सिम्पटम पनि देखिन्छ। त्यसपछि सिडलिङ पनि काटेको हुन्छ बेसमा यसले फल आर्मी वर्मको। र अलिकति ओल्डर प्लान्टमा, अलिकति बुढो प्लान्टमा चाहिँ होल्सहरू देखिन्छ लिप्समा। त्यसपछि त्यसको छेउछाउमा पनि फल आर्मी वर्मले लिप्सहरू खाइरहेको हुन्छ। अनि मेजको कुरा गर्ने हो भने कप्स, मेजको त्यो कप्सहरूलाई पनि खाइदिन्छ है मेज फल आर्मी वर्मले है। यसको कुनै सिम्पटम्स भयो। अब हामी जान्छ यसको लाइफ साइकलमा। लाइफ साइकलमा कुरा गर्ने हो भने यसको अन्डाहरू 120 देखि 200 एउटा अन्डाहरू हुन्छ, जुन चाहिँ लिप्सको अन्डर साइडमा पाएको हुन्छ। त्यसपछि त्यो अन्डा चाहिँ फिमेलको स्केल्सले कभर गरेको हुन्छ। 10वटा ब्याचेस भनिन्छ। त्यो लेड भइसकेपछि अन्डा लेड हुन्छ है, एउटा सिङ्गल मन्थले त्यति लेड गर्छ है। अनि यङ लार्भाको कुरा गर्ने हो भने तिनीहरू हरियो हुन्छन्, अलिकति डार्क कलरको हुन्छ हेड, तिनीहरूको लाइन्सहरू पनि डार्क लाइन्सहरू देखिन्छ। र त्यसपछि तिनीहरू सुरुमा चाहिँ तिनीहरूले सँगै मिलेर चाहिँ के गर्छन्, फिड गर्न थाल्छन् र विन्डोजको फर्मेसन गर्छन्। र लार्भा चाहिँ विकास हुँदै जान्छ। अनि तिनीहरू 14 देखि 21 दिनमा 6 स्टेजेस तिनीहरूले के गर्छ, तिनीहरूले पास गर्छन् र तिनीहरू ब्राउन कलरको देखिन्छन्, जसमा 3टा व्हाइटिस लाइनहरू देखिन्छ पछाडि। त्यसपछि डार्क स्पोट्सहरू देखिन्छ, स्पाइन्सहरू पनि देखिन्छ, तिखा स्पाइन्सहरू देखिन्छ र वाइ सेपको स्ट्रक्चर देखिन्छ हेडमा, अपसाइड डाउन वाइ है। अपसाइड डाउन वाइ भनेको उल्टो वाइ हैन, त्यो देखिन्छ। त्यसपछि जब तिनीहरू म्याच्योर हुन्छन्, 4 देखि 5 cm लङ हुन्छ, तिनीहरू क्यानिबलिस्टिक हुन्छ। क्यानिबलिस्टिक भनेको के हो भने एउटा दुईटा मात्र लार्भा बाँचेको हुन्छ है क्यानिबलिस्टिकको कारणले। अनि अलिकति ठुल्ठुला लार्भाहरू चाहिँ नक्टर्नल हुन्छ र तिनीहरू चाहिँ कहिलेसम्म नक्टर्नल हुन्छ, जबसम्म तिनीहरू स्वाम्स भनेको ग्रुपमा चाहिँ तिनीहरू माइग्रेट गर्न थाल्दैनन्। अनि तिनीहरूको प्युपेसन, अब लार्भा प्युपेसन स्टेजमा जान्छ, जुन चाहिँ अन्डरग्राउन्ड हुन्छ र अलिकति लुज कोकोनमा चाहिँ तिनीहरू प्युपेट हुन्छ है। अनि मेड फ्रम सिल्क एन्ड सोइल है। अनि त्यसपछि यो होस्टको लिप्सहरूको बिचमा चाहिँ रेयरली चाहिँ देखिन्छ है, लिप्सहरूको बिचमा चाहिँ रेयरली पनि देखिन्छ। अनि यसको पपुलेसन चाहिँ 12 दिनसम्म, प्युपेसन चाहिँ 12 दिनसम्म एक्सटेन्ड हुन्छ है, भनेको प्युपेसन 12 दिनसम्म देखिन्छ। त्यसपछि यसको एडल्ट चाहिँ 32 देखि 40 mm हुन्छ। त्यसमा चाहिँ ब्राउन और ग्रे फोरविङ हुन्छ र व्हाइट हिन्डविङ हुन्छ यसको विङको कुरा गर्दा। अनि मोथहरू अलिकति स्ट्रङ्गर हुन्छ है,
उड्ने खाले हुन्छन्, अलिकति फास्ट ट्राभल गर्छन् र यो आफ्नो मोथहरू आफ्नो लाइफ टाइममा 1000 किलोमिटर चाहिँ ट्राभल गर्छ र यो इन्टरनेसनल चाहिँ ट्रेडहरू गर्छौँ नि हामीले, त्यसबाट पनि यो सर्ने सम्भावना हाई हुन्छ। अब त्यस्तै गर्छौँ भने हामीले यसको कन्ट्रोल कसरी गर्न सकिन्छ भने हामीले इन्स्पेक्सन गर्नुपर्छ यसको बोर्डर्सहरूमा। त्यो बोर्डर्सहरू, यो बोर्डर साइडहरूमा चाहिँ तब एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीसम्म चाहिँ तिम्रो ट्रेड हुन्छ, त्यसमा चाहिँ इन्स्पेक्सन गर्नुपर्छ र क्वारेन्टाइन चाहिँ हाम्रो राम्रो क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ। अनि सेभरल वार्प्सहरू जुन चाहिँ कोटेसिया, मार्जिन भेन्ट्रिस, केलोनिस इन्सुलारिस, टाइकोग्रामा, पेरिटियोसम चाहिँ यिनीहरू चाहिँ एक प्यारासिटोइड हो है। त्यसपछि तिनीहरूलाई प्रयोग गर्न सकिन्छ। हामीले पुस एन्ड पुल मेथड पनि प्रयोग गर्छौँ, जसमा पुल प्लान्ट भनेको जसले तान्छ, ट्र्याप गर्छ, त्यो भनेको न्यापियर र ब्र्याकिएरिया ग्रासेसहरू हो, जुन चाहिँ हामीले मेजको रोजको बिचमा चाहिँ लगाइन्छ। तिनीहरूले यो ग्रासहरूमा एग ले गर्छ मेजमा भन्दा, त्यही भएर मेजमा चाहिँ त्यो एगहरू ले हुँदैन अनि लार्भाहरू त्यहाँ त्यो ग्रासमा सर्भाइभ गर्न सक्दैनन्। अब पुस मेथड हेर्ने भने डेस्मोडियम प्रयोग गरिन्छ। डेस्मोडियम पनि मेजको रोजहरूमा लगाइन्छ। यसले सोइललाई पनि इम्प्रुभ गर्छ र त्यसपछि यसले हाम्रो फल आर्मी वर्मलाई पनि रिपेल गर्छ। अनि त्यसपछि हामीले निम, डेरिस, पाइरेथ्रियम, चिल्ली यिनीहरू पनि प्रयोग गर्न सकिन्छ। त्यसै हामीले ब्यासिलस थिरुजेनेसिस सब स्पेसिस कस्टेकी पनि प्रयोग गर्न सक्छौँ, या स्पाइनोसेट जस्तो अब पनि हामीले हाल्न सक्छौँ है। र अब म जान्छु डिजिजमा है। केही रोगहरूलाई पनि हामी सँगसँगै लैजान्छौँ, रोग र किरालाई सँगसँगै नै पढिरहेका छौँ, त्यही भएर लिएर जान्छौँ। लास्ट लेक्चरमा हाम्रो रस्ट अफ विटसम्म आएको छौँ। अब हामी जान्छौँ लुज स्मट अफ विट है, विटको लुज स्मट, जसलाई चाहिँ उस्टिलागो न्युडा ट्रिटिकीले कज गर्छ। यो भनेको एकदमै डिफिकल्ट हो, यसलाई डिटेक्ट गर्नको लागि इन्फेक्टेड प्लान्ट हो, त्यो फिल्डमा है एकदमै डिफिकल्ट हुन्छ यसलाई चाहिँ पत्ता लगाउनको लागि। हेडिङ स्टेज आइसकेपछि बल्ल यसको अलि सिम्टम्सहरू देखिन थाल्छ। त्यो टाइममा के हुन्छ भने यो जुनलाई चाहिँ यसले असर गरेको छ त्यसको हेड इमर्ज चाहिँ सुरुमा इमर्ज हुन्छ, नर्मल हेडभन्दा सुरुमा त्यो हेड चाहिँ इमर्ज हुन्छ र इन्टायर इन्फ्लोरेसेन्स चाहिँ असर भएको हुन्छ र त्यसमा स्पोर्सहरू देखिन्छ, ओलिभ ब्ल्याक स्पोर्सहरू देखिन्छ, जुन चाहिँ सुरुमा चाहिँ थिन ग्रे मेम्ब्रेनले चाहिँ कभर गरेको हुन्छ। र जब यो मेम्ब्रेनहरू रप्चर्स हुन्छ, टुक्रेर जान्छन्, त्यो हेड्स चाहिँ पाउडरी टाइपको देखिन्छ। र यो हेडिङ स्टेजको सँगसँगै प्लान्टहरू डार्क ग्रिन कलरको देखिन्छ, इरेक लिप्सहरू देखिन्छ, त्यसमा क्लोरेटिक स्ट्रिक्सहरू देखिन्छ, जुन चाहिँ लिप्समा भिजिबल हुन्छ है। अनि यसको हामीले डिजिज साइकलमै अन्तर्गत हेर्ने हो भने यो इन्फेक्टेड प्लान्टको इयर्सहरू सुरुमा इमर्ज हुन्छ, थाहा नै छ, त्यसपछि स्पोर्स रिलिज हुन्छ इन्फेक्टेड हेडबाट। अनि त्यसपछि त्यो कस्तो इमर्जिङ फ्लोरेटमा चाहिँ रिलिज हुन्छ है त्यो स्पोर्सहरू। त्यसपछि सिडहरू जुन डेभलप भएको हुन्छ, सिडलाई असर पारेको हुन्छ। त्यसपछि यो इन्फेक्सन जो फ्लावरिङमा देखिएको छ, त्यो फ्रिक्वेन्ट रेन सावर्स है, इन्फेक्सन ड्युरिङ फ्लावरिङ इज फेभर्ड बाई फ्रिक्वेन्ट रेन सावर्स, हाई ह्युमिडिटी र टेम्परेचर। यो डिजिज चाहिँ इन्टरनली सिडबर्न हुन्छ, जहाँ चाहिँ प्याथोजेनले सिडको इम्ब्रायोलाई खत्तम पार्छ। यसको लागि हामीले भिटाबेक्स हाल्ने 2 ग्राम पर केजी सिड रोप्नुभन्दा अगाडि। त्यसपछि यो इन्फेक्टेड इयर हेड्सहरूलाई चाहिँ हामीले सोइलमा गाड्ने र जसले गर्दाखेरि सेकेन्डरी स्प्रेड चाहिँ नभओस्। अब हामी चाहिँ त्यसको डिजिजको मैले यहाँ गरेको छैन, लुज स्मट है, यसको फिगरमा हेरौँ लुज स्मट अफ विट कस्तो हुन्छ। लुज स्मट अफ विट है, यो फिगरमा देख्न सक्नुहुन्छ, लुज स्मट अफ विट है, यहाँ हेर्न सक्नुहुन्छ क्लियरली। अझैलाई मैले चाहिँ अलिकति जुम नै गरेर हेरिरहेको छु। अब हामी जान्छौँ हिल बन्ट अर स्टिङ्किङ अफ विट है, हिल बन्ट अफ विट अर स्टिङ्किङ अफ विट पनि भनिन्छ।
हिल बन्ट अफ विट, यो हिल बन्ट अफ विट है, स्मट एन्ड बन्ट भन्न सकिन्छ, विट डिजिज भयो, हिल बन्ट, यहाँ यो हिल बन्ट है, देख्न सक्नुहुन्छ यो हिल बन्ट हो। यहाँ अब हामीले हिल बन्ट पनि भनिन्छ, स्टिङ्किङ स्मट पनि भनिन्छ, अब अलिकति फरक छ है। अब हिल बन्ट अर स्टिङ्किङ स्मट जुन हामीले फिगरमा पनि हेरिरहेका छौँ, त्यो लाग्ने भनेको टिलेसिया क्यारिसले हो है, टिलेसिया क्यारिस। यो फङ्गसले सिडलिङलाई 8 देखि 10 दिन ओल्ड भइसकेपछि त्यो सिडलिङ जुन त्यसलाई चाहिँ असर गर्न थाल्छ र सिस्टमेटिक हुन्छ र सुटको टिपमा चाहिँ त्यो ग्रो हुन्छ र फ्लावरिङको बेला त्यो हाइफी फङ्गसको हाइफी चाहिँ इन्फ्लोरेसेन्समा कन्सन्ट्रेट हुन्छ, इन्फ्लोरेसेन्समा जम्मा हुन्छ र स्पाइकलेटमा पनि जम्मा हुन्छ र ओभरीलाई चाहिँ स्मटमा कन्भर्ट गर्छ, डार्क ग्रीन कलरको स्मटमा कन्भर्ट गर्छ। त्यहाँ चाहिँ क्ल्यामिडोस्पोर्सको चाहिँ के देखिन्छ, मासेस देखिन्छ र यो डिजिज प्लान्टहरू चाहिँ अलिकति अर्लियर म्याच्योर हुन्छ र स्पाइकलेटहरू असर पारेको हुन्छ। अब यसको डिजिज साइकलको कुरा गर्ने हो भने यो सिड सर्फेसमा यसको स्पोर्ट्सहरू हुन्छ, जसले गर्दा जर्मिनेट हुन्छ, सिड जर्मिनेट हुँदै स्पोर्ट्सहरू पनि जर्मिनेट हुँदै गर्छ र हरेक स्पोर्ट्सहरूले फङ्गल थ्रेडहरू चाहिँ निकाल्छ क्लस्टरमा है, इलोङ्गेटेड सेलहरूमा क्लस्टरमा चाहिँ देखिन्छ है त्यो थ्रेडहरू। त्यसपछि सेकेन्डरी स्पोर्ट्सहरू प्रड्युस हुन्छ जसले चाहिँ यङ सिडलिङको कोलियोप्टाइल्सलाई असर पारेको हुन्छ र ट्रु लिप्स देखिनुभन्दा अगाडि नै कोलियोप्टाइलमा त्यसको सिडलिङलाई असर देखिन्छ है। अनि यसको माइसेलियम चाहिँ भित्रभित्र ग्रो हुँदै जान्छ, सुटभित्रै ग्रो हुँदै जान्छ र डेभलपिङ इयरलाई असर पारेको हुन्छ। एफेक्टेड प्लान्टहरूले चाहिँ नर्मली नै देखिन्छ जबसम्म इयर चाहिँ इमर्ज हुँदैन, जुन चाहिँ इमर्ज भइसकेपछि चाहिँ ग्रेन साइड्सहरूमा देखिन्छ र बन्ट बल्सहरू देखिन्छ। त्यसपछि हामीले यसलाई ट्रिट गर्नको लागि कार्बोक्सिन प्रयोग गर्न सकिन्छ, कार्बेन्डेजिम प्रयोग गर्न सकिन्छ 2 ग्राम पर केजीमा। त्यसपछि हामीले क्रपलाई हाई टेम्परेचरमा ग्रो गर्नुपर्छ, रेसिस्टेन्ट भेराइटी प्रयोग गर्नुपर्छ र स्यालो सोइङलाई चाहिँ एडप्ट गर्नुपर्छ। अब अर्को छ कर्नेल बन्ट अफ विट है, त्यसलाई भन्छ नियोभेसिया इन्डिका। यसको साइन्टिफिक नेम के हो, नियोभेसिया इन्डिका। र कर्नेल बन्ट अफ विटको कुरा गर्ने हो भने यो चाहिँ कस्तो देखिन्छ भने ब्ल्याक सोरस टाइपको हुन्छ है, त्यसमा चाहिँ डस्टी स्पोर्ट्सहरू चाहिँ देखिन्छ सिडमा। अनि त्यसपछि हेभिली इन्फेक्टेड सिडहरू फ्रेजाइल हुन्छन् र पेरिकाप पनि त्यसको रप्चर भएर जान्छ। त्यसपछि अलिकति गनाएको फिसी द फाउल फिसी अर्डरहरू चाहिँ त्यो बन्टमा देखिन्छ है, कर्नेल बन्टमा देखिन्छ, जुनलाई केले कज गर्छ, नियोभेसिया इन्डिका है। कर्नेल बन्टमा चाहिँ त्यो स्मेलहरू देखिन्छ। त्यो स्मेल चाहिँ के को कारण प्रड्युस हुन्छ भने ट्राइमिथाइलमिन, म फेरि भनिरहेको छु स्मेल के को कारण प्रड्युस हुन्छ, ट्राइमिथाइलमिनले गर्दाखेरि प्रड्युस हुन्छ। र जुन सिडहरू एकदम धेरै इफेक्ट भएको छैन त्यो चाहिँ जर्मिनेट हुन्छ र हेल्दी प्लान्ट प्रड्युस गर्छ, त्यो भनेको कर्नेल बन्ट अफ विट हो। अब हामी जान्छौँ स्पोट ब्लोच अफ विट है, विटको स्पोट ब्लोचमा है। स्पोट ब्लोच अफ विट भनेको बाइपोलारिस सोरोकिनियानाले चाहिँ कज गर्छ है। स्पोट ब्लोच अफ विट चाहिँ बाइपोलारिस सोरोकिनियानाले गर्छ। यो डिजिज चाहिँ इकोनोमिक इम्पोर्टेन्स हुन्छ कुन कस्तो रिजनमा, ह्युमिड र वार्मर एरियाजमा। यो स्पोट ब्लच प्याथोजेनहरू चाहिँ सबै प्लान्टको सबै ठाउँमा चाहिँ यो इफेक्ट देखिन्छ, नोट्समा देखिन्छ, इन्टरनोट्समा देखिन्छ, स्टिममा देखिन्छ, अनमा देखिन्छ, ग्लुम्समा देखिन्छ है। र स्पोट ब्लचले के गर्छ भने फोटोसेन्थेटिक एरियालाई घटाइदिन्छ र इन्फेक्टेड प्लान्टहरू प्रिम्याच्योर डाइङ हुन्छ र प्लान्टको डेथ हुन्छ। त्यसपछि खैरो रङको स्पोट देखिन्छ लिफ प्लेटमा, सिडमा, इन्लाज हुँदै जान्छ, सेप ओभल हुँदै जान्छ, ब्राउन डार्क कलर देखिन्छ डिस्टिङ्क्ट मार्जिनमा है। त्यसलाई लिफ ब्लोच डिजिज साइकल पनि भनिन्छ। त्यसको लागि हामीले
प्रोपिकोनाजोल हाल्न पर्यो 0.1% मा 3टा स्प्रे गर्नु पर्यो। त्यसपछि सिड ट्रिटमेन्ट गर्न सकिन्छ कार्बोक्सिक्स थिरम प्रयोग गरेर। क्रप रोटेसन पनि गर्न सकिन्छ 2 वर्षसम्म सिरियल क्रप्स र ग्रासेसको बिचमा है हामीले क्रप रोटेसन गर्न सक्छौँ। अब अर्को आएको छ पाउडरी मिल्ड्यू अफ विटको पाउडरी मिल्ड्यू जसले कुनले कज गर्छ त्यसको लागि पहिला सुरु त हामीले कर्नेल बन्ड पनि हेरेका छैनौँ र स्पोर्ट प्लस हामीले डिस्कस गरेका छौँ। मैले यहाँ डेस्कटपमा चाहिँ देखाएको छैन त्यही पहिला सुरु कर्नेल बन्ड हेरौँ है। कर्नेल बन्ड अफ विट है यहाँ म फिगर देखाउँछु कर्नेल बन्ड अफ विटको। यो हेर्न सक्नुहुन्छ सबैले यो हो कर्नेल बन्ड है कर्नेल बन्ड अफ विट है यो देख्न सक्नुहुन्छ फिगर। र अर्को आउँछ स्प्लोट ब्लोच अफ विट है स्प्लोट ब्लोच अफ विट है यो स्पोर्ट ब्लोच अफ विट है विटको स्प्लोट ब्लोच हो है देख्न सक्नुहुन्छ स्पोर्ट ब्लोच अफ विट हो। अब आयो पाउडरी मिल्ड्यू अफ विट जसलाई केले कज गर्छ इरिसिफी ग्रामिनिस भेराइटी ट्रिटिकी है। अब पाउडरी मिल्ड्यू अफ विट यो फिगरमा देख्न सक्नुहुन्छ यो हो पाउडरी मिल्ड्यू अफ विट है। यो फंगस सेप्टेट हुन्छ सुपरफिसियल हुन्छ माइसेलियम हाइलियन कलरको देखिन्छ अन लिफ सर्फेस विथ कोनिडियोफोर्सहरू सर्ट हुन्छ। अब यो हाइलिन भनेको के हो भने तपाईँ झुक्किन सक्नुहुन्छ यो वर्डहरू पनि हामीसँग कमन धेरै नै आइसकेको छ। हाइलिन भनेको के हो है मिनिङ हेर्नुहोस् यहाँ तपाईँले मैले तपाईँलाई भनिरहेको छु जस्तो ग्लासी ट्रान्सपेरेन्ट भनेको देखिनिहाले के होइन अलिकति ग्लासी टाइपको यो ट्रान्सपेरेन्ट टाइपको है। त्यसपछि कोनिडियाहरू इलेप्टिकल हुन्छन् हाइलिन हुन्छन् सिंगल सेल्ड हुन्छ थिन वाल्ड हुन्छ र चेनमा प्रड्युस गर्छ। र डार्क ग्लोबस क्लिस्थोथेसिया चाहिँ देखिन्छ यो बडी हो है स्पोरोको बडी जुनमा 9 देखि 30 वटा एस्की डेभलप हुन्छ र त्यसमा पाइने एस्कोस्पोर्सहरू अब्लोङ हुन्छ हाइलिन हुन्छ र थिन वाल्ड हुन्छ है। र यसलाई सिम्पटम्स हेर्ने हो भने कस्तो वाइट पाउडरी एपेरियन्स देखिन्छ ग्रेस टाइपको लिफमा सिटमा स्थिममा र फ्लोरल पार्टमा जुन देख्न सक्नुहुन्छ तपाईँले फिगरमा पनि। र प्राइमरी चाहिँ एस्कोस्पोरले हुन्छ र सेकेन्डरी चाहिँ इयरबोन कोनेडियाले हुन्छ। त्यसको लागि चाहिँ हामीले वेटेबल सल्फर चाहिँ हामीले हाल्नुपर्छ 0.2% या कार्बेन्डेजिम हाल्नुपर्छ 500 ग्राम पर हेक्टरमा। र अब हामी पनि जान्छौँ इयर ककल अफ विट है जो चाहिँ नेमाटोडले कज गर्छ इयर ककल अफ विट फिगरमा देख्न सक्नुहुन्छ इयर ककल अफ विट है यो हो इयर ककल अफ विट। त्यसलाई मैले अलिकति जुम नै गरेँ। इयर ककल अफ विट चाहिँ यो चाहिँ कस्तो हो भने यो येल्लो इयर रोट भनिन्छ है टुन्डु डिजिज पनि भनिन्छ। यो टुन्डु डिजिजसँग एसोसिएट हुन्छ यसको नेमाटोड है द नेमाटोड इज फाउन्ड इन एसोसिएसन विथ येल्लो इयर रोट टुन्डु डिजिज जुन चाहिँ क्ल्याभिभेक्टर ट्रिटिकी भन्ने ब्याक्टेरियाले कज गर्छ टुन्डु डिजिज या येल्लो इयर रोट है। र प्याथोजेनहरूको ठुलो नेमाटोड हो 3.2 mm लामो हुन्छ र 1.2 माइक्रोमिटर चाहिँ डायामिटर हुन्छ। यसले सबै ग्रोइङ स्टेजमा असर पार्छ र यो सिडलिङहरू चाहिँ कस्तो हुन्छ भने भर्खरै यो डिजिज कज भएको सिडलिङहरू चाहिँ अलिकति होचा हुन्छन् र त्यसपछि तिनीहरूको रोलिङ देखिन्छ ट्विस्टिङ देखिन्छ लिप्सहरू अनि यो रोल भएका लिप्सहरूले चाहिँ अर्को इमर्जिङ लिफलाई चाहिँ ट्र्याप गर्छ भनेको रोकिदिन्छ। इन्फ्लोरेन्स चाहिँ बेन्ट हुन्छ होइन त्यसको डिसोर्टेड हुन्छ है र यसको बेस अफ स्टिम चाहिँ अलिकति ठुलो हुन्छ र बेन्ट हुन्छ र जेनरली हेर्ने हो भने स्टन्टेड हुन्छ र डिजिजहरू चाहिँ त्यसको कुनै थोरै कर्नेलहरू या सबै कर्नेलहरू चाहिँ नेमाटोड गल देखिन्छ त्यसमा है। र यसको यो इयर जुन इफेक्टेड भएको छ त्यो अलिकति सानो हुन्छ बोर्डर हुन्छ र ग्रिनर हुन्छ। सिड गल नेमाटोडमा 1000 देखि 3000 लार्भा देखिन्छ र गल्सहरू चाहिँ जुन तल खसेछ ग्राउन्डमा त्यो सफ्टन हुन्छ
वार्म मोइस्ट वेदरमा र त्यसपछि सेकेन्ड स्टेज जुभेनाइलमा त्यो रिलिज हुन्छ त्यो नेमाटोडहरू। यो जुभेनाइलहरू चाहिँ लिप्समा जान्छ है, सिरमा भइसकेपछि लार्भा देखिन्छ, त्यसपछि ग्राउन्डमा फल हुन्छ हैन, त्यसपछि त्यस्तो जुभेनाइल देखिन्छ, सेकेन्ड स्टेज जुभेनाइल देखिन्छ जुन चाहिँ लिप्सको माथि चाहिँ स्विम गर्छ वाटरको फिल्मको हेल्पबाट र फिड गर्छ प्यारासाइटलाई एक्टोप्यारासाइटिकको बाहिर रहेर एक्टोप्यारासाइटिकली फिड गर्छ लिप्समा। यो त्यसपछि जब इन्फ्लोरेसेन्स बन्न थाल्छ तब यो जुभेनाइल फ्लावरको प्राइमोडियलमा गएर छिर्छ, त्यसपछि थर्ड र फोर्थ स्टेज जुभेनाइल र एडल्ट बनाउँछ। यसलाई कन्ट्रोल गर्नको लागि हट वाटर ट्रिटमेन्ट गर्न सकिन्छ, सिडलाई सोकिङ गर्न सकिन्छ कोल्ड वाटरमा 4 देखि 5 आवरमा हैन, त्यसपछि त्यसलाई फेरि 54 डिग्री सेन्टिग्रेडमा हट वाटरमा ट्रिट गर्न सकिन्छ। नेमाटिसाइड्सहरू एप्लाई गर्न सक्छ, नेमाफोसहरू एप्लाई गर्न सकिन्छ, एलडी क्याप जस्तो चाहिँ हामी जुन नेमाटोड्सहरूलाई किल गर्नको लागि युज हुने है, जुन चाहिँ 10 kg A.I पर हेक्टरमा चाहिँ हामीले हालिन्छ है। अब यो लेक्चर 3 चाहिँ मैले यहीँ एन्ड गर्न चाहन्छु। त्यसको 3टा पार्ट बनेको छ, त्यसको लागि चाहिँ आई एम भेरी सरी, यो लाइन गएको कारणले चाहिँ यो धेरै स्प्लिट भएको छ है। धन्यवाद।